नमस्ते साथीहरू, म हुँ तपाईँहरूकै प्रगति उन्नति चाहने कृष्ण चन्द्र बन्जारा, अनि यो हो नयाँ नयाँ बिजनेस आइडियाहरू लिएर आउने युट्युब च्यानल। आजको यस लेटेस्ट भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज म तपाईँलाई साना उद्यमीहरूले कसरी आफ्नो वस्तुलाई बिक्री बढाउन सक्छन् भन्ने विषयमा जानकारी दिन गएको छु। अहिले साना उद्यमीहरूको ठुलो समस्या भनेको टप कम्पिटिसन हो। सानो चिज यदि उत्पादन सुरुवात गर्ने भने अर्कोले पनि सुरुवात गर्छ, किनभने त्यो चिज सुरुवात गर्न धेरै खर्च लाग्दैन। यस अगाडि चप्पल बनाउने बिजनेसको बारेमा एउटा भिडियो मैले बनाएको थिएँ। त्यो भिडियो बनाइसकेपछि धेरैजनाले त्यहाँ कमेन्टहरू गर्नुभयो र उहाँहरूमध्ये एकजनाले चाहिँ के सोध्नुभयो भने, चप्पल यदि हामीले उत्पादन गर्ने हो भने त्यसको बिक्री चाहिँ कसरी बढाउन सकिन्छ त भनेर सोध्नुभयो। उहाँ रेबिका मल्ल हुनुहुन्थ्यो, उहाँले यो क्वेसन गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा म चप्पल यदि उत्पादन गर्ने हो भने त्यसको बिक्री कसरी बढाउने त भन्ने विषयमा 10 टिप्सहरू बताउन गइरहेको छु। यदि तपाईँ टी सर्ट प्रिन्टिङ गर्दै हुनुहुन्छ अथवा अन्य सानो बिजनेस गर्दै हुनुहुन्छ, सानो उत्पादनमूलक बिजनेस गर्दै हुनुहुन्छ र त्यसको बिक्री बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँले पनि हेर्दा हुन्छ। र यदि मैले चप्पलको उदाहरण दिएँ भने तपाईँले आफ्नो वस्तु जुन उत्पादन तपाईँले गरिरहनु भएको छ त्यसलाई तपाईँले आफ्नो जे छ त्यसलाई सम्झिनुहोला। कि यदि तपाईँले त्यसलाई सम्झिनुभयो भने साना उद्यमीहरूको समस्या एउटै भएकोले यो टिप्सले तपाईँहरू सबैलाई काम गर्न सक्छ। त्यसो हो भने तपाईँले उत्पादन गरेको चप्पललाई चाहिँ कसरी बिक्री बढाउने त म तपाईँलाई आज म बताउनेछु। मैले यस अगाडि पनि भनिसकेँ, 10 टिप्सहरू बताउनेछु। यस अगाडिको भिडियो जुन भिडियोमा चाहिँ मैले चप्पल बनाउने बिजनेस कसरी सुरुवात गर्न सकिन्छ भनेर बताएको थिएँ, त्यहाँ चाहिँ अन्तमा मैले एउटा कुरो के बताएको छु भने, बिजनेस सुरुवात गर्नुभन्दा अगाडि के रिसर्च गर्नुपर्छ त, मार्केट रिसर्च के गर्नुपर्छ त भनेर त्यो मैले बताइसकेको छु। यदि तपाईँ आफ्नो बिजनेस चाहिँ चप्पल उत्पादन गर्ने बिजनेसलाई सुरुवात गर्न चाहनुहुन्छ भने मार्केट रिसर्च सुरुमा गर्नुहोला र के गर्नुपर्छ भनेर त्यहाँ बताइसकेको छु। त्यसैले त्यो भिडियो तपाईँले त्यहाँ गएर हेर्नुहोला र बिक्री बढाउन चाहिँ यो भिडियो अब तपाईँले हेर्नुपर्ने हुन्छ। र यो भिडियो पुरै हेरिसकेपछि आफ्नो बिक्रीलाई दोब्बर बढाउन पक्कै पनि सक्नुहुन्छ भन्ने मेरो अपेक्षा रहेको छ। म चाहिँ तपाईँलाई 10 सबभन्दा पहिलो टिप्स तपाईँलाई म के बताउन चाहन्छु भने, तपाईँले आफ्नो वस्तुको उत्पादन गर्दाखेरि टार्गेट पहिचान गर्नु। सुरुमा तपाईँले पर्सन व्यक्ति टार्गेट गर्नुहोस्। तपाईँले सुरुमा चाहिँ बच्चाहरूको निम्ति यदि तपाईँले चप्पल उत्पादन गर्ने हो भने बच्चाहरूले चाहिँ टाढैबाट मन पराउने खालको चप्पल उत्पादन गर्नु पऱ्यो। त्यसमा प्रिन्टहरू चाहिँ बच्चाहरूले मन पराउने चिज गर्नु पऱ्यो। कुनै कार्टुन उनीहरूले रेगुलर हेर्ने कार्टुनको चित्र त्यहाँ राखिदियो भने उनीहरूले त्यसलाई मन पराउन सक्छन्, अथवा त्यो क्युट र राम्रो देखियो भने त्यो बच्चाहरूको निम्ति खरिदी गरेर लग्न सक्छन् मान्छेहरूले। त्यसैले सुरुमा चाहिँ तपाईँको उत्पादन कस्तो हुनु पऱ्यो भने पर्सन टार्गेट गरेर तपाईँले उत्पादन गर्नु पऱ्यो। अब अहिले टिन एजका युवाहरू चाहिँ पब्जीमा एकदमै ध्यान दिइरहेका छन्, अथवा उनीहरूको इन्गेज केमा छ त, त्यो चिज त्यसमा थोरै अलिकति झलक दिने भने उनीहरूले तपाईँको चिज किन्न सक्छन्। त्यसैले सुरुमा तपाईँले पर्सन टार्गेट गरेर उत्पादन गर्नुहोस्, यसले तपाईँलाई मार्केटिङ गर्न मद्दत पुग्न सक्छ। र दोस्रो कुरा म तपाईँलाई के टिप दिन चाहन्छु भने, तपाईँको उत्पादन चाहिँ प्लेस ठाउँलाई टार्गेट गरेर उत्पादन गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ जहाँ उत्पादन तपाईँले गरिरहनु भएको छ, मानौ कि पहाडमा तपाईँले आफ्नो वस्तुको उत्पादन गर्नुभएको छ, त्यो पहाडमा चाहिँ तपाईँको त्यो चप्पल चाहिँ कस्तो हुनु पऱ्यो, नचुडिने हुनु पऱ्यो, नचिप्लिने हुनु पऱ्यो। अब त्यो ठाउँका मान्छेहरूले मन पराउने र त्यहाँको वातावरण अनुसार उपयुक्त हुने उत्पादन तपाईँले गर्नु पऱ्यो। त्यसो गर्नुभयो भने तपाईँको वस्तुको मार्केटिङ गर्न तपाईँलाई सहयोग पुग्न सक्छ, मार्केटिङ बढ्न सक्छ र खरिद गर्नेहरूले मन पराउन सक्छन्। त्यसै गरी अर्को तेस्रो नम्बरमा तपाईँलाई म के आग्रह गर्छु भने, तपाईँले स्ट्याललाई टार्गेट गर्नुहोस्। कि स्ट्याल त्यो लाग्ने कच्चा पदार्थ त्यही हो, त्यहाँ तपाईँले मेटेरियलहरू जुन युज गर्नुहुन्छ त्यो त्यही हो। स्ट्याल चाहिँ थोरै परिवर्तन गर्ने, उहाँहरूले मन पराउने खालको स्ट्याल निकालिदिने। त्यसो गर्नुभयो भने तपाईँको बिक्री त्यसपछि बढ्न सक्छ। तपाईँले वस्तु जुन उत्पादन गरिरहनु भएको छ त्यसलाई मान्छेहरूलाई आकर्षित गर्न स्ट्यालले धेरै तपाईँलाई मद्दत गर्न सक्छ, तपाईँको वस्तु बिक्री गर्न मद्दत गर्न सक्छ। त्यसै गरी चौथो नम्बरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने, सिजनलाई टार्गेट गर्नुहोस्। अब अहिले जाडो मौसम आउँदैछ, तपाईँले न्यानो चप्पलहरू उत्पादन गर्नुभयो भने तपाईँलाई मार्केटिङ गर्न सजिलो हुन्छ। अब बर्खा सिजनमा नबिक्ने अथवा भिजे पनि नबिक्ने खालको चप्पल हुनु पऱ्यो। त्यसै गरी अब गर्मी सिजनमा अलिकति शीतल हुने खालको चप्पल उत्पादन गर्नु पऱ्यो। सिजनलाई टार्गेट गरेर उत्पादन गर्नुभयो भने
तपाईले आफ्नो मार्केटिङ बढाउन सक्नुहुन्छ। त्यसैगरी पाँचौ नम्बरमा चाहिँ तपाईले के गर्नु पर्यो भने तपाईको आफ्नो डायरीमा जति पनि तपाई रहेको ठाउँमा महोत्सव हुन्छ त्यसको त्यो आउनुभन्दा अगाडि नै तपाईँको डायरीमा तपाईँले तिथि मिति जम्मै लेखेर राख्नु पर्यो। जात्रा हुन्छ भने त्यो पनि तपाईँले लेखेर राख्नु पर्यो, अनि हाट बजार हुन्छ भने त्यो पनि लेखेर राख्नु पर्यो। अब मठ मन्दिरहरू हुनसक्छ, त्यहाँ चाहिँ हरेक हप्तामा अथवा हरेक कुनै पनि तिथिमा त्यहाँनिर मान्छेहरूको भिडभाड हुनसक्छ, हो त्यस्ता दिनहरू तपाईँले पहिल्यै लेखेर त्यसको प्रिपरेसन गर्नु पर्यो र त्यसलाई टार्गेट गरेर त्यो बेलामा तपाईँले बिक्री लगेर बढाउनु पर्यो, त्यो तपाईँको निम्ति अवसर हुनसक्छ। त्यसै गरी छैटौँ नम्बरमा अर्को टिप्स तपाईँलाई म के दिन चाहन्छु भने तपाईँको जुन ठाउँ एरिया छ त्यहाँ बजारमा चाहिँ फुटपाथमा बेच्नेहरू, ठेलागाडामा बेच्नेहरू अथवा भेनमा लगेर विभिन्न ठाउँमा घुमेर बेच्नेहरू, बाइकमा बेच्नेहरू जो जो हुनुहुन्छ नि उहाँहरू तपाईँ सानो उद्यमी भएकोले उहाँहरू तपाईँको सबभन्दा नजिकको राम्रो उपयुक्त बिजनेस पार्टनर बन्न सक्नुहुन्छ। उहाँहरूसित गएर सम्पर्क गर्नुहोस्, उहाँहरूलाई भन्नुहोस् तपाईँहरूको तपाईँहरूले मेरो यो उत्पादन बेचिदिनु भयो भने यति प्रोफिट हुन्छ, तपाईँहरूले बेचिदिनुहोस् भनेर उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस्, उहाँहरूलाई आफ्नो वस्तु लगेर दिनुहोस्, ठेलागाडावालालाई दिनुहोस्, फुटपाथमा बेच्नेहरूलाई दिनुहोस्, भेनमा लगेर बेच्नेहरूलाई दिनुहोस् र उहाँहरू मार्फत तपाईँको मार्केटिङ गर्नुभयो भने तपाईँको वस्तु बेच्नुभयो भने तपाईँको बिक्री बढ्न सक्छ अथवा तपाईँले त्यस्ता ठेला वा गाडावालाहरूलाई चाहिँ जागिरको रूपमा तपाईँले दिएर अथवा घुम्दै बेच्नेहरूलाई जागिरको रूपमा आफ्नो वस्तु दिएर पनि आफ्नो वस्तु बेच्न सक्नुहुन्छ, मार्केटिङ बढाउन सक्नुहुन्छ। त्यसै गरी अर्को सातौँ नम्बरमा चाहिँ तपाईँलाई म के आइडिया दिन्छु भने सामाजिक सञ्जाल, सामाजिक सञ्जाल चाहिँ साना उद्यमीहरूको निम्ति वरदानै हो। सामाजिक सञ्जालको उपयोग गर्नुहोस्। सामाजिक सञ्जालमा तपाईँले नाचेको भिडियो पोस्ट गरिरहँदा तपाईँले आफ्नो क्याप्सनमा चाहिँ के लेख्नु जरुरी छ भने आज मैले आफ्नै उत्पादनको चप्पल लगाएर नाचेँ भनेर अथवा यस्तै खाले क्युट खालको क्याप्सन लेखेर तपाईँले पोस्ट गर्नुभयो भने त्यहाँ जतिजनाले हजारजनाले हेऱ्यो भने सयजनाले तपाईँको चप्पल सम्झने छन्, त्यसले तपाईँको चप्पल हेर्नेहरूले किन्न सक्छन्। सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा मात्रै पोस्टले एकजना ग्राहक बढ्यो भने त तपाईँको बिजनेस त बढ्यो नि त, तपाईँको वस्तु त बिक्यो नि त। त्यसैले सामाजिक सञ्जाललाई चाहिँ अवसरको रूपमा प्रयोग गर्नुहोस् यदि तपाईँ सानो उद्यमी हुनुहुन्छ भने। त्यसै गरी नौ नम्बरमा चाहिँ म तपाईँलाई के भन्छु भने नौ नम्बरमा चाहिँ सङ्गत सुधार्नुहोस्। तपाईँ यदि उत्पादक हुनुहुन्छ भने व्यापारीहरूसँग सङ्गत गर्नुहोस् जसले बिक्री गर्ने काम गर्छन्, उनीहरूसँग सङ्गत गर्नुहोस्। उनीहरूले तपाईँलाई छोटा छोटा साना साना एउटा मात्र क्लु दिए भने पनि तपाईँको बिक्री बढ्न सक्छ। सामाजिक सञ्जाल मार्फत उहाँहरूसित सम्पर्क बढ्ने हो कि उहाँहरूसित घुलमिल कसरी हुन सकिन्छ, उहाँहरूसित कसरी नजिक बढ्न सकिन्छ, हो यो कुरातर्फ ध्यान दिएर तपाईँले आफ्नो सङ्गत चाहिँ बढ राम्रा मान्छेहरूसँग जस्तै बिक्रीहरू गरिरहन्छन्, व्यापार गरिरहन्छन्, उहाँहरूसित सङ्गत बढाउनु भयो भने तपाईँले उत्पादन गरेको वस्तुको बिक्री बढ्न सक्छ। त्यसैगरी नौ नम्बरमा चाहिँ म तपाईँलाई के टिप्स दिन चाहन्छु भने जति पनि ठुला ठुला होलसेलरहरू छन्, जति पनि रिटेलरहरू छन्, उहाँहरूसित निरन्तर कोसिस गरोस् आफ्नो वस्तु बेच्नको निम्ति। एकजनाले नलिए पनि अथवा एकजनाले चाहिँ अब म ठुला कम्पनीहरूबाट लिइरहेको छु भने पनि अथवा एकजनाले नमाने पनि अर्कोजनाले मान्न सक्नुहुन्छ, जो जो हुनुहुन्छ उहाँहरूसित निरन्तर कोसिस गर्नुहोस्। एकजनाले न एकजनाले त पक्कै पनि त्यो तपाईँको वस्तु खरिद गर्नुहुनेछ यदि तपाईँले निरन्तर कोसिस गर्नुभयो भने। यदि ठुला होलसेलरहरूसँग अथवा ठुला चाहिँ रिटेलरहरूसँग तपाईँले आफ्नो वस्तु एकपटक लगेर दिन सक्नुभयो भने उहाँहरूलाई तपाईँले राम्रोसँग आफ्नो उत्पादन लगेर नियमित दिएर आफ्नो इन्कम बढाउन सक्नुहुन्छ, वस्तु बेच्न सक्नुहुन्छ। दसौँ नम्बरमा चाहिँ भेरी इम्पोर्टेन्ट टिप्स तपाईँलाई म दिन चाहन्छु। दस नम्बरमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ मेन्टल्ली तयार हुनुहोस्, मानसिक रूपमा तयार हुनुहोस्। यो दिमागलाई तपाईँले के भन्नुहोस् भने मैले जुन चिज अहिले गर्न गइरहेको छु यो चाहिँ अरूको कारणले होइन, अरूले भनेको कारणले होइन, बुबाले मम्मीले अथवा कसैले रिक्वेस्ट गरेको कारणले होइन, म चाहिँ आफ्नै कारणले यो चिज गर्दैछु भन्ने कुरा यो दिमागलाई जानकारी दिनुहोस्, भन्नुहोस्। यदि तपाईँले आफ्नो दिमागलाई भन्नुभयो यो चाहिँ मेरै कारणले मैले नै यदि एउटा वस्तु बेचेँ भने, एउटा उत्पादन मैले बढाएँ भने त्यो मेरो लागि हो, मेरो भविष्यको निम्ति मैले च्वाइस गरेको भनेर यदि दिमागलाई थाहा भयो भने दिमागले तपाईँलाई थप जाँगरिलो बनाउँछ। अनि जब थप जाँगर तपाईँको बढ्छ, तपाईँको वस्तु बिक्री हुन
पनि थाल्छ, वस्तु बेच्न पनि तपाईँको जाँगर बढ्छ, अनि तपाईँको उत्पादन क्षमता पनि बढ्न सक्छ र यसले तपाईँको सफलतालाई नजिक ल्याउन सक्छ। त्यसैले मेन्टली तयारी तपाईँले राम्रोसित गर्नुहोस् र आफ्नो वस्तुलाई बिक्री बढाउनुहोस्। मैले यति सबै दसैँवटा टिप्स बताइरहँदा अन्तमा म तपाईँलाई के भन्छु भने, मैले तपाईँलाई साइकल चलाउन सिकाएँ भने त्यो साइकल मेरो टिप्सले तपाईँले चलाउन सक्नुहुन्न। तपाईँले साइकल चलाउनको निम्ति आफैले पाइडल घुमाउन, आफैले त्यो साइकललाई सम्हाल्न सिक्नुपर्ने हुन्छ। मेरो भनाइको मतलब के हो भने, तपाईँले आफ्नो वस्तु बिक्री गराउन अथवा आफ्नो बिजनेसलाई अगाडि बढाउन आफैले आफ्नो निम्ति एक्सपिरियन्स अनुभवहरूको वृद्धि गराउनु जरुरी छ। त्यसपछि मात्रै तपाईँ सफल बन्नुहुनेछ र तपाईँको आफ्नो जिन्दगी सफल बन्नेछ। यति भन्दै आजको यस टिप्सबाट, आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै उपयोगी भिडियोहरूमा फेरि पनि तपाईँ र मेरो भेट हुने नै छ। तबसम्म तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ सबैको प्रगति उन्नति होस् भन्ने कामना गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।